हिन्दू धर्मका अतिवादी शैलीका श्रीनिवास नाम गरेका एकजना धर्मगुरु एक हप्ता अघि नाङ्गो खुकुरी नचाउँदै सार्वजनिक स्थलमा उत्तेजित अभिव्यक्ति दिइरहेका थिए। जसले गाई काटेर मासु खान्छन् तिनीहरूलाई यही खुकुरीले टुक्रा टुक्रा गरी काट्नु। उनले हातमा खुकुरी बोकेर भनेका थिए, गौ हत्या गर्नेलाई हत्या गरेर कोही आउँछ भने उसको सम्पूर्ण सुरक्षा म गर्नेछु। राज्यले अपराधी करार गरेर समातेको खण्डमा पनि म उसको सबै परिवारको पालन पोषण गर्नेछु। आचार्यको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा आतंक नै फैलाएको थियो। सुन्दै आङझ्रिङ्ग हुने त्यो अभिव्यक्ति कुनै पनि हालतमा सही थिएन। अहिंसा र शान्तिका प्रतिमूर्ति धार्मिक गुरुबाट हत्या जस्तो अभिव्यक्ति सुनिसाध्य थिएन। चौतर्फी विरोध भइरहेको थियो। त्यसो त सार्वजनिक स्थलमा खुकुरी नचाउँदै हत्या जस्ता जघन्य अपराधमा समाजलाई भड्काउने कथित धर्मगुरु आचार्य श्रीनिवास प्रहरीको खोरमा पुगेका छन्। जुनसुकै धर्ममा आबद्ध हुन् यस्ता अधर्मीहरूलाई च्याप च्याप समातेर जेल कोच्नुको विकल्प छैन। यो मानिसलाई सुनसरीको प्रकाशपुरबाट केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र क्षेत्रीय अनुसन्धान ब्युरो रिटको टोलीले पक्राउ गरेको छ। धर्मको नाममा खरानी पोतेर आवरण सजाउने श्रीनिवास नामका यिनलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ पुर्जी जारी गरी पक्राउका लागि अभियान थालेको थियो। अब यिनीमाथि कारवाही प्रक्रिया सुरु हुनेछ। यो मानिसले धार्मिक उदण्डता चलाएको लामो समय भइसक्यो। गत महिना मात्रै धरानमा मन्दिर अगाडि चर्च बनाएको विषयमा चर्को स्वरमा विरोध गरेर समाजको ध्यान आकृष्ट गरिरहेका थिए। भलै उनको त्यो अभियान प्रशंसनीय मानियो। पछिल्लो समय अराजक र उदण्ड अभिव्यक्ति दिई शान्त समाजलाई धार्मिक हिंसातिर धकेलिरहेका व्यक्ति यिनै हुन्। उमेरले बल्ल 35 वर्ष लागेका युवा उमेरका धार्मिक गुरु सधैँ समाज भड्काउने धन्दामा केन्द्रित थिए। श्रीनिवास त्यस्ता नक्कली र अराजक धर्मगुरु हुन् जसले चर्चामा आउन आफैलाई गोली हान्न लगाई धार्मिक द्वन्द्व चर्काउने समेत धन्दा चलाए। उनी केही वर्ष अगाडि आफैलाई गोली हानेको आरोपमा विराटनगरबाट पक्राउ परेका थिए। हिन्दूहरूलाई भड्काएर हिन्दू राष्ट्रको लागि आन्दोलनमा सहभागी गराउन 2074 साल चैतमा आफूमाथि गोली हानेका उनले आफैमाथि हिन्दू विरोधीबाट आक्रमण भएको प्रचार समेत गर्न भ्याए। तर प्रहरीले अनुसन्धान गर्दा उनले आफै बन्दुक किनेर सहयोगीलाई आफ्नो फाकुरामा गोली हान्न लगाएको पुष्टि भयो। 2075 साल वैशाख 24 गते आफैलाई गोली प्रहार गर्ने योजना बनाएको आरोपमा श्रीनिवास पक्राउ परे। घटना उनकै योजनामा भएको पनि प्रहरीले खुलासा गर्यो। उनलाई उनकै सहयोगी माधव चौधरी र लक्ष्मीराज अधिकारीले गोली हानेका थिए। सो मुद्दामा जेल चलान भएका श्रीनिवास पछि धरौटीमा छुटे। श्रीनिवासलाई हात हतियार खरखजना ऐन अन्तर्गत मुद्दा चलाइयो। आफैमाथि गोली हान्न लगाएको आरोपमा श्रीनिवासलाई मोरङका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यको इजलासले हात हतियार खरखजना ऐन 2019 दफा 24 क बमोजिम पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेको थियो। जिल्ला अदालतले पछि धरौटीमा रिहा गर्न आदेश दिएपछि उनी सुनसरीको झुम्का कारागारबाट 20 दिनमै रिहा भएका थिए। यस्ता अराजक धर्मगुरुलाई प्रहरीले कानुन बमोजिम हदै कारबाहीका लागि अघि बढाउन जरुरी छ।